एउटा बालिन शाहले च्यालेन्ज गर गरिदिए बालिन शाहलाई चौतर्फी घेरा गरेर सकेसम्म उसलाई हराउने कोसिस गर्छन् होइन सकेसम्म उसलाई चाहिँ चाहिँ च्युत गराउन खोज्छन् अहिले मेयर पदबाट हटाउन पनि खोज्छन् विभिन्न गर्न खोज्छन् धर्मनिरपेक्ष भनेर पहिलो सुरुमै चाहिँ चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पशुपतिमै आँखा लगाएनको त्यहाँ पुजारी त त्यो देखाउने एउटा ऊ थियो दात थियो त्यहाँभित्र अरू कुरा रहेछन् हेर्नुहोस् है कुन न्यायाधीश कुन पार्टीको भन्ने सुध त थाहा छ क्या हामीलाई सुध्रिनु पऱ्यो नि ए बाबा त्यो सम्पत्ति तिमीले बोकेर जाँदाखेरि मरेर जाँदाखेरि बोकेर जाँदैनौ यार धर्म सम्झेर काम गर का न न्याय देऊ न अन्यायमा पढेको पीडितले चाहिँ कमसेकम तिमीलाई त चाहिँ आशीर्वाद दिन्छ यार यहाँका नेताहरूको चिना हेर्न छोडेर भारतको चाइनाको अमेरिकाको युरोपको चिना हेर्ने हेर्न पर्ने स्थिति आइसक्यो किनभने अहिलेको भविष्य अहिले गएको चुनावमा चाहिँ एउटा एनालाइसिस आएको थियो क्या है समग्रमा चुनाव कसले जित्यो भन्दा भारतले जितेको कि चाहिँ युरोपले जितेको कि अमेरिकाले जितेको भनेर चाहिँ एनालाइसिस आइरहेका थियो कि शेरबहादुरजीले चाहिँ त्यो ग्रहको सदुपयोग गरेको हुन्थ्यो भनेदेखि चाहिँ जसरी विदेशमा मन्डेला आदि नेताहरूले चाहिँ एउटा इतिहास लेखाएर छोडे नि त्यो प्रकारको काम गर्न सक्ने ग्रह हो कि शेरबहादुरको है सधैँभरि विदेशकै तमसरण पर्छ है चाहिँ तिमीहरूले भनेर हुँदैन हाम्रो मामला हामीले गर्छौँ हाम्रो सरकार हामीले बनाउँछौँ भन्न सक्दैन नि यिनीहरूले ग्रह राम्रो छ तर त्यस्तो राम्रो ग्रह भएको व्यक्तिले गर्ने के हो भनेदेखि साना तिना मसिना स्वार्थमा अल्झिने होइन के राष्ट्रिय स्वार्थमा अल्झिएर म यो देशमा चाहिँ एक प्रकारको चाहिँ कृति छोडेर जान्छु भनेर भन्नु पर्थ्यो कि मिशन देश काम करा करा नौ यो देश काम कड़ा कड़ा यो यति बेला देशमा सरकार परिवर्तनको हल्ला चलिराखेको छ खास गरेर मूलधारका दुईवटा दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सत्ता सहकार्य गर्नुपर्ने आवाजहरू एमाले र कङ्ग्रेसका दोस्रो तहका प्रभावशाली नेताहरूले उठाइरहनु भएको छ त्यो सँगसँगै केही समय अगाडि मात्रै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बन्दै गर्दा झन्डै सदनको शत प्रतिशत विश्वासको मत पाउनुभयो त्यो पछि गठबन्धन परिवर्तन र अहिले सरकार परिवर्तनको कुराहरू चलिरहेको छ यो र यिनै विषयवस्तुहरू र त्यो सँगसँगै मिसन दुई हजार चौरासी पनि यति बेला चर्चामा छ नयाँ दलहरू पुराना दलहरू सबैले मिसन दुई हजार चौरासीलाई आफ्नो ध्येय बताइराखेका छन् भलै हाम्रो आम निर्वाचन सकिएको एक वर्ष पनि भएको छैन अब यो विषयवस्तुहरूमा ज्योतिषीय दृष्टिकोणहरू चाहिँ के हुन्छ ज्योतिषीय दृष्टिकोणबाट अवस्था कस्तो छ अहिले सरकार परिवर्तनको सम्भावना छ कि छैन राजनैतिक पात्रहरू को प्रधानमन्त्री बन्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि ज्योतिष दीपक गुरु हामीसँग स्टुडियोमा हुनुहुन्छ यी र यिनै विषयमा केन्द्रित रहेर आजको सम्वादलाई अगाडि बढाउनेछौँ सर्वप्रथम स्वागत छ यहाँलाई धन्यवाद यो सरकार परिवर्तनको हल्ला चलिरहेको छ नि हल्ला पनि यस्तो बेलामा चल्यो जति बेला, बेला देउबा सिङ्गापुरमा स्वास्थ्य उपचारको लागि जानुभएको थियो उहाँ स्वदेश फर्किएसँगै यो हल्लाले अलिक शान्त शान्त हुन्छ कि भनेको त अझै बढी हल्ला हल्ला चलिरहेको छ यो गठबन्धन अहिलेको सत्तारूढ गठबन्धन कस्तो बेलामा बन्यो र यो के टुट्ने सम्भावना छ आ, यो प्रश्न अलि जटिल प्रश्न पनि हो होइन अनि हामी नेपाली नागरिकहरूको यो अलिकति दुर्भाग्य पनि भइरहेको कुराहरू पनि छ कि नेपालमा कुनै पनि सरकार पुरा अवधि नटिक्ने दुई तिहाई लगभग बहुमतको सरकार त टिकेन टिकेन होइन अनि यो चाहिँ बडो विडम्बनाको कुरा छ र अब नेपालमा कस्तो भनेदेखि अहिले मैले के भन्न थालेको छु भनेदेखि नेपाललाई नौ ग्रह मात्रै नभएर यो विदेशी नामको ग्रह पनि लाग्न थाल्यो ला। यहाँ चाहिँ दसौँ ग्रह पनि जोडिरहेको ग्रह पनि भनौँ दसौँ एघारौँ बाह्रौँ अब के हुँदो रहेछ भने जस्तो राष्ट्रपतिको चुनावको बेलामा मसँग मान्छेहरूले संवाद गर्ने बेलामा कुरा गर्ने बेलामा अनि सल्लाह मागिराखेका थिए के छ कस्तो छ कसो गर के छ भन्ने कुरामा अनि मैले कसैलाई केही भने फल्लोको यस्तो राम्रो छ भनेर बताएँ भनेदेखि त्यो त कुरा ठिकै हो गुरु तर इन्डियाको समर्थन छैन भन्ने होइन अनि त्यसपछि अर्काको नाम बतायो भनेदेखि त्यो त ठिकै हो गुरु अमेरिकाको समर्थन छैन भन्ने यो प्रकारको रहेछ नेपालको राजनीति अनि अब सरकार परिवर्तनको विषयमा पनि यहाँले भनेको कुरा जस्तो अहिले प्रधानमन्त्री इन्डिया गएर आउनुभयो तोम शरणम गरेर आउनुभएको छ तपाईँहरू त खुसी हुनुपर्ने नि उहाँ महाकालेश्वर गएर महादेवको दर्शन गरेर फर्काउनु भयो त्यो त्यो मात्रै च्याप चाहिँ कोणबाट चाहिँ म खुसी नै छु है उहाँले हिजोका दिनमा जस्तो क्रियापुत्रीलाई मार्ने मन्दिर भत्काउने संस्कृत विश्वविद्यालय जलाउने लगायतका होइन काम गरेका नेताहरूले राजनीतिक पार्टीको चाहिँ कमान्डरले अहिले गएर चाहिँ महाकालेश्वरको चाहिँ दर्शन गर्ने फेरि फर्केर फर्केर आएर पशुपति जाने को दर्शन गर्ने यो कुराहरूले चाहिँ हामी खुसी नै छौँ त्यस्तो बेखुसी छैनौँ किनभने ढिलै भए पनि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै आखिर रहेछ कृष्ण एक भने जस्तै उहाँले पनि अब ती कुराहरू रियलाइज गरेर अब आस्तिक बन्ने चरणमा गएको कुरालाई त्यहाँ राम्रै मान्नुपर्छ तर त्यो बाहेकका कुराहरू हेर्दाखेरि धेरै कुराहरू हेर्दाखेरि त्यति मन रमाएको छैन नेपालीको मन रमाएको छैन तर इन्डिया चाहिँ खुसी भयो उहाँले चाहिँ त्यो मैले त्यहाँका रिपोर्टहरू हे लिँदाखेरि चाहिँ नेपालबाट गएका प्रधानमन्त्रीले चाहिँ उनीहरूले अनुकूलको काम गरिदिँदाखेरि चाहिँ चाहिँ इन्डियाका नेताहरू त्यहाँका मान्छेहरू चाहिँ खुसी भएका छन् अब यो यससँग धेरै कुराहरू जोडिएर आउँदो रहेछ हेर्नुहोस् होइन त्यस हुनाले त्यो छ तर अर्कोतर्फ फेरि अर्को विदेशी मुलुकहरूको चाहिँ खिचातानी सुरु भइसकेको अवस्था छ र अर्को एउटा कुरा यहाँहरूले सबै दर्शक महानुभावहरूले नेपाली जनताले बुझ्नुपर्ने एउटा कुरा छ यहाँनिर यो जुन गठबन्धन भयो गठबन्धनमा यो तरिकाले त्यो पौवाको चतुराई चाहिँ गर्न हुन्थेन प्रचण्डजीले कौवाको चतुराई भने चाहिँ उहाँले अहिलेको गठबन्धनमा आउन त्यो चतुराई गर्नुभयो कि एमालेसँगको गठबन्धन एकपटक एउटा एउटासँग चाहिँ गठबन्धन गरिसकेपछि यदि उहाँ साँच्चै नै हकिकतमै राष्ट्रवादी नेता बन्न खोज्नु भएको हो नेपालको चाहिँ एउटा राजनेता बन्न खोज्नु भएको हो भनेदेखि त्यो एउटालाई दिएको एउटासँग लिएको विश्वासबाट चाहिँ चित हुनु हुन्थेन होइन यो चाहिँ उहाँको अलिकति कमजोरी हो त्यो कमजोरीले गर्दाखेरि अब धेरै खेलहरू खेलिन्छन् उहाँले अप्सन छोडिदिनु भयो अनि त्यस हुनाले अलिकति जटिलता छ चा उहाँलाई चाहिँ उहाँले आफ्नो सरकार टिकाउनलाई अलिक जटिलता छ मैले यसभन्दा अगाडि पनि कुनै मिडियामा भनेको थिएँ प्रचण्डजीको पुरै होइन केही ग्रह पोजिटिभ भएर आएको छ त्यस हुनाले उहाँले धेरै नै बुद्धि पुर्याएर काम लिनुपर्छ भनेको थिएँ मैले नेसनल मिडियाकै उसमा चाहिँ इन्टरभ्यू दिँदाखेरि तर उहाँले मैले चाहिँ त्यस्तो धेरै बुद्धि पुर्याउन सकेको चाहिँ देखिनँ त्यसो हो भने अब अहिलेको सत्ता गठबन्धन टुट्ने कुरा लगभग पक्का पक्की नै छ अब यो अझै अन्य कुराहरूबाट पनि हामीले एनालाइसिस गर्न सक्छौँ के जस्तो हुन त केपी ओलीजीको नि मकर राशि हो होइन अनि त्यसपछि अहिले चाहिँ शेरबहादुरजीको पनि मकर राशि हो अनि त्यसपछि प्रचण्डजी आफ्नो चाहिँ मिथुन राशि हो सामान्य ज्योतिषको सामान्य नलेज राख्ने व्यक्तिले पनि यो कुरा बोल्न सक्छ मिथुन राशि र रा, मकर राशिको सम्बन्ध खडाष्टक सम्बन्ध हो है यो चाहिँ त्यति डुरेबल हुँदैन स्वार त्यो स्वार्थमा आधारितै हुन्छ स्वार्थमा आधारित हुन्छ त्यति मात्रै होइन मानिलिनुहोस् राम्रो भयो राम्रो देखियो केही समयलाई त्यसको प्रकारान्तरले अर्को साइड इफेक्ट हुन्छ कि त्यस हुनाले यो अलि जो ज्योतिषीय दृष्टिकोणबाट चाहिँ प्रचण्डको गठबन्धन न देउवासँग जम्न सक्ने रहेछ न ओलीसँग हो अँ त्यो तर यहाँ भन्दाखेरि चाहिँ हामी फेरि एक, एक छिनको लागि त फापेको देखियो शेरबहादुर शेरबहादुरसँगको गठबन्धनले उहाँलाई कमसेकम बत्तिस सिटमा त चाहिँ ल्यायो होइन नभएदेखि त त्यो पनि सम्भावना थिएन ओलीसँगको गठबन्धनले उहाँलाई प्रधानमन्त्री बनायो ओलीसँग वोल, गठबन्धनले गठबन्धनले बनायो उहाँलाई जति राम्रो त चाहिँ बरु उहाँहरूले बुद्धि पुर्याउनु पर्थ्यो हाम धेरैले अपेक्षा गरेको नि हो उहाँहरूले चाहिँ नेकपा फोर्न हुन्थेन त्यो चाहिँ सबैभन्दा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट भनौँ न राजनीति र रा त्यसप्रति आस्थावान सबै नागरिकहरूको भविष्यमाथि कुठाराघात गरेका हुन् यिनीहरूले उहाँहरूले फेरि समाजवादी मोर्चा अलरेडी बनाइसक्नु भएको छ नि त एमालेलाई बाहिर राखेर त्यो त वामपन्थीहरूलाई एकत्रित गर्नुभएको छ उपेन्द्र यादव आउनुभयो त्यो त पाइन्छ गठबन्धन गर्न त मोर्चा मोर्ची गर्न पाइन्छ के उहाँको अहिले पनि संसदमा चौन्न सिट भइसक्यो यहाँ तर मैले खासै त्यत्रो तुक देख्दिनँ यस्तो छ के तपाईँको उसको नियत छ नि होइन उसको सिद्धान्त छ नि उसको चरित्र छ नि त्यो प्रकारको चरित्रले त्यो प्रकारको नियतले त्यो प्रकारको चाहिँ सिद्धान्तले नियतले होइन जे गर्दाखेरि पनि त आखिर यहाँ बुझिहाल्यो भने त्यत्रो दुई तिहाई भन्न धन्य दुई तिहाइकोलाई त उनीहरूले चाहिँ हामी यहाँ छौँ भनेर कसैले सडकमा नाटक देखाए कसैले संसद विघटन गरे कसैले विघटन गरे होइन भनेपछि त खास चाहिँ त एक किसिमले भनियो भनेदेखि त नेपालमा कम्युनिस्ट त राजनीति त अफाप नै गराए नि यिनीहरूले यो हाम्रो हाम्रो देशको समग्र देशको कुण्डली नै यस्तो हो कि हाम्रा पात्रहरू चाहिँ यस्तो भयो कि ज्योतिषीय दृष्टिकोणमा पनि केही कमजोरी छ नेपालमा मैले यो पछिल्लो समयमा चाहिँ यो चिन्तन निकै गर्छु होइन जस्तो दुई हजार सात सालदेखि नै यतापट्टि है अब भनौँ न हामीले जुन राजनीतिक इतिहास पढियो त्यो हामीले जति पढ्न पायौँ त्यो सबै हेर्दाखेरि पनि अहिलेसम्मको चाहिँ उसमा फुल अवधि फुल टाइम चाहिँ प्रधानमन्त्री भएको कोही पनि देखिँदैन अनि मैले कहिले कहिले के हेर्छु भनेदेखि जस्तै त्यहीँ भारतकै चाहिँ इतिहास हेर्छु नरेन्द्र मोदीले चाहिँ दुई अवधि प्रधानमन्त्री भने दस वर्ष प्रधानमन्त्री भने यसभन्दा अगाडिको मनमोहन सिंह पनि दस वर्ष प्रधानमन्त्री दस वर्ष प्रधानमन्त्री भने बिचमै चाहिँ चाहिँ पाँच वर्षको बिचमै प्रधानमन्त्री छोडेर हिँड्ने त हामीले सायद मैले एक दुईजना एकदमै इतिहासमा अध्ययन गर्नु पर त्यो त अपवादमा कहीँ पनि हुनसक्छ विभिन्न खालका परिस्थिति घटना दुर्घटना आदि इत्यादिले नै हुन्छ अनि मैले नेपाललाई मात्र यस्तो किन भनेर कहिले कहिले म आफै चिन्तित हुन्छु कि खोदलिन्छु कि म होइन कमसेकम एउटा प्रधानमन्त्रीले फुल चाहिँ कार्य उसको पाँच वर्ष कार्य त पुरा गरे हुन्थ्यो भनेर हु। पनि म चिन्तित हुन्छु तर यो के रहेछ भन्नुहोला भनेदेखि यो नेपालको कारणले भएको होइन कि मैले अगाडि नै भने नि चाहिँ के अरे विदेश नामको ग्रह भनेर भने नि यो नेपाल यो दसौँ दसौँ ग्रहको प्रभावमा नेपालको राजनीति चले त्यसरी हेर्ने हो भनेदेखि त नेपालको भूगोल नेपालको प्रकृति नेपालको शिक्षा नेपालको सभ्यता लगायत त सबै कुराहरू नेपालको ग्रह यी सबै कुराहरूले हेर्दाखेरि त नेपाल त विश्वमै स सर्वोत्कृष्ट हुनुपर्ने देश हो तर भयो के भन्नु होला भनेदेखि चाहिँ भनौँ न पागलले के गर्छ भनेदेखि चाहिँ खाने काम गर्छ हुन्छ अब उस मुख्य त उसको मस्तिष्क हो मस्तिष्कको ख्याल गर्दैन होइन चाहिँ समयमा नुहाउँदैन अनि त्यसपछि आफ्नो शिरमा आफ्नो कपालमा जुम्रा पारेर बसेका हुन्छ फोहोर बनाएर बसेका हुन्छ तर पागलको लागि पनि मस्तिष्क त मस्तिष्क हो नि त्यस्तै चाहिँ यो नेपाल विश्वको मस्तिष्क हो हेर्नुहोस् हामीले हाम्रो शरीरमा आफ्नो सबैभन्दा उचाइको भागलाई मस्तिष्क मानेका छौँ विश्वको सबैभन्दा उचाइको भाग भनेको नेपाल हो सगरमाथा भएको देश हो त्यही भएर यहाँ विद्वानहरूले विश्वका विद्वानहरूले नेपाल लिट टु ओल्ड भनेर भने हैन योगी महेशले पनि त्यही भन्नुभयो र चाहिँ विश्वको गुरु राष्ट्र हो भनेर चाहिँ धेरैले भने तर ठ्याक्कै पा पागलको जस्तै कुरा छ यहाँ हेर्नु माग्दै खाइरहेको छ माग्दै खाइरहेका छौँ फोहोर गरेका छौँ मस्तिष्क आफ्नो मस्तिष्कको व्यवस्था गरेका छौँ आफ्नो बुद्धिबाट सञ्चालित छैनौँ होइन सामान्य कुरा यदि आफ्नै बुद्धिबाट सञ्चालित हुने हो हुन्थ्यो भन्थ्यो कि प्रधानमन्त्री चाहिँ भारतले भनेर मात्रै महाकालेश्वर जान पर्थेन नि आफै आफै पहिला पशुपतिनाथ जान पत, सक्नुहुन्थ्यो पटक पत प्रधानमन्त्री हुनु होइन मैले कुनै एउटा उसमा इन्टरभ्यूमा भनेको नि थिएँ होइन नेपालका प्रधानमन्त्रीहरू त्यही मोदी आउने बेलामा हो कुनै बेला मोदी आइरहेर पशुपतिको दर्शन गर्ने बेला विदेशका चाहिँ प्रधानमन्त्री आएर चाहिँ पशुपतिको दर्शन गर्छन् नेपालका प्रधानमन्त्रीले चाहिँ दर्शन गरेको हामीलाई थाहा छैन भनेर मैले भनेको थिएँ त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो अब यो प्रकारको हुँदाखेरि चाहिँ अलिकति अब यो बाहिरी दबावको कुरा यसमा लुकेर रह्यो अब यो पटक अलि फरक चाहिँ संसदमा नयाँ दलहरूको प्रतिनिधित्व भयो खास गरेर स्थानीय तहदेखि नै त्यो सुरुवात भयो काठमाडौँ धरान जस्ता सहरहरूमा धनगढी जस्ता सहरहरूमा फ्रेस राजनीतिक चरित्रभन्दा बाहिरका प्रमुखहरू निर्वाचित हुनुभयो संसदीय निर्वाचनमा पनि त्यसले निरन्तरता पायो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो के स्वतन्त्र सांसदहरूले आफ्नो उपस्थिति देखाउनु भयो जहाँ हार्नुभयो भयो स्वतन्त्रहरू कम्पिटिसनमा आउने वातावरण पनि बन्यो र यो पटक यो निर्वाचन भएको एक वर्ष पनि भएको छैन बल्ल मङ्सिरमा एक वर्ष पुग्छ तर मिसन दुई सबै दलका नेताहरूको मुखमुखमा छ अब दुई हजार चौरासीमा जस्तै डक्टर बाबुराम भट्टराईले पनि एउटा कुनै सार्वजनिक कार्यक्रममा भन्नुभयो चौरासीमा चाहिँ नयाँबाट प्रधानमन्त्री बन्छन् भनेर उहाँको सङ्केत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहतिर थियो भनेर भनिँदैछ उहाँहरूको राजनीतिक भविष्य चाहिँ के हो अब चौरासी पछि हाम्रो देशको नेतृत्व उहाँहरूले गर्नुहुन्छ म मैले त शुभकामना भन्छु होइन अब यहाँनिर एउटा या कुरो के छ भने राजनीतिक विश्लेषण ज्योतिषीय विश्लेषण राजनीतिको ज्योतिषीय विश्लेषण लगायत सर्वपक्षीय विश्लेषण भनौँ अब बाबुरामको कुरालाई मैले त्यति धेरै महत्त्व दिन्न है बाबुरामले धेरै गल्ती पनि गर्नुभएको छ उहाँ उहाँले उहाँसँग भएको जुन क्यापासिटी हो त्यसको दुरुपयोग गर्दाखेरि अहिले उहाँ पेन्डिङ हुनुहुन्छ त्यस हुनाले त्यो त्यो हकमा मैले उहाँलाई त्यति उ गर्दिनँ नभएदेखि हामीले एउटा विशिष्ट विद्वानको रूपमा लिएको व्यक्ति हो तर सञ्जोग उहाँले जे बताउनु भएको हो त्यो कुराहरूको सिनियरिटीहरू हेर्दाखेरि त्यस्ता सिनियरिटीहरू देखिए नेपालका जस्तो पुराना दल भनेर भनिने नेपाली काङ्ग्रेस एमाले र पछिल्लो समयमा को पनि नयाँ पार्टीहरूमा पनि अब अलिक भन्ने नयाँ पार्टीहरूमध्येको पनि पुरानो भनेर मानिने चाहिँ तपाईँको चाहिँ माओवादी यी पार्टीहरूको सम्पूर्ण कुराहरू नेपाली जनताले देखे एउटा बालिन शाहले च्यालेन्ज गरिदिए हेर्नुहोस् यो कुरा चाहिँ मान्नुपर्छ होइन जब कि अदालतलाई शुद्ध उनले च्यालेन्ज गरे होइन महानीको मुद्दा महानीको मा, मुद्दा खेप भलै चौतर्फी उनलाई घेरा गर्छन् यो गर्छन् हेर्नुहोस् बालिन शाहलाई चौतर्फी घेरा गरेर सकेसम्म उनलाई हराउने कोसिस गर्छन् होइन सकेसम्म उसलाई चाहिँ चाहिँ चित गराउन खोज्छन् अहिले मेयर पदबाट हटाउन पनि खोज्छ खोज्छन् विभिन्न गर्न खोज्छन् तर पनि बालेन शाह भनेको नेपालीको नागरिकको प्रतिनिधि बोलिरहेको व्यक्ति हो हेर्नुहोस् उसले जुन तरिकाले काम गरिरहेका छ नि अहिले त्यो तरिकाले गर्नु नि त ता नेताहरूले होइन जस्तो माओवादीले त्यत्रो सर्वाहारा मुक्तिको चाहिँ नारा दिएर आएको पार्टीले चाहिँ खै त के गर्यो तपाईँको माओवादी सरकारमा कतिपटक आइसकेको एउटा नयाँ उद्योग कहीँ स्थापना भयो बरु पुराना राजा महेन्द्रले स्थापना गरेका उद्योगहरू बरु बन्द भए एउटा के साम सामान्य हेर्न सकिन्छ नि होइन देशमा चाहिँ कति अव्यवस्थित बसोबासहरू छ विभिन्न ऐलेनी जग्गाका कुराहरू छन् ऐलेनीमा बसेका नागरिकहरू छन् सुकुम्बासीमा बसेका चाहिँ नागरिकहरू छन् तिनीहरूलाई माओवादीले कहिल्यै सम्बोधन गर्न सक्यो भले भलै एकैपल्ट घोषणापत्रमा गऱ्यो होला कार्यान्वयनमा गरेन के त्यसो हुनाले हेरिसके नेपाली काङ्ग्रेसको त हेरि नै सकेका नेपाली काङ्ग्रेसको त के कुरा गर्नु छ हेर्नुहोस् होइन त्यो अब कुरा गरिसक्नु नै छैन है एक किसिमले भन्ने हो भने चाहिँ यो स्थिति देशको यो स्थिति बनाउनुमा नेपाली काङ्ग्रेसको ठुलो हात छ त्यसपछि माओवादीको हात छ र केही हात चाहिँ मा, मा चाहिँ धेरै कुरा गर्ने तथा नामका कुरा गर्ने अनावश्यक कुरा गर्ने तर काम केही काम चाहिँ उयो चाहिँ चटकैले चटक देखाए जस्तो गर्न खोज्ने चाहिँ चाहिँ एमालेका नेता केपी ओली को पनि चाहिँ हेरिसके कि जनताले त्यो बोलेर मात्रै हुँदैन तिन घन्टामा संसदमा गएर बोलेर मात्रै हुँदैन काम गर्नु बरु तिन मिनट बोला काम गर के कुरा त्यो हो अनि जनताले तो खोजे बालेलले त कहिले पनि तिन तिन घन्टा भाषण गरेर के देखेको छैन हामीले उसले बोल्नु पऱ्यो भने टोपै सुई बोलिदिन्छ होइन काम गर्छ नि त त्यसो हुनाले यो चाहिँ राम्रो पोइन्ट हो र तपाईँले अर्को एउटा चाहिँ कुरा गर्नुभएको छ रवि लामी छानेको रवि लामी छानेलाई हामीले शुभकामना दिएका छौँ अलिकति केही कुराहरू छन् मैले उहाँको ग्रहको स्थिति पनि केही हेरेको छु सायद त्यो कुरालाई भनेका कुराहरूलाई उहाँले सायद त्यो हेर्नुभयो होला त्यसलाई सुधार गर्ने उपाय गर्ने कुराहरूमा गर्नुभयो होला भन्ने मलाई लागेको छ त्यो मात्रै नभएर पनि फेरि चाहिँ मा, मानिलिनुहोस् रविको ठाउँमा अर्को रवि पनि त आउनसक्छ होइन यो पनि हो तर केही केही कुराहरू छन् उहाँहरूलाई चाहिँ लागेका शङ्का आशङ्काहरू छन् त्यसलाई चाहिँ उहाँहरूले धुन चाहिँ सक्नुपर्छ त्यसलाई पहाल्न चाहिँ सक्नुपर्छ त्यसो भयो भने चौरासीमा उहाँहरूको नेतृत्वमा पुग्न सक्नुहुन्छ अहिले छोटो समयमा चाहिँ बिस सिट ल्याएँ एक्काइस सिट ल्याएँ होइन अब जनलहर एक किसिमले भन्यो भने गाउँ गाउँमा जाँदाखेरि राम्रो जनलहर आइरहेको छ होइन यति बेला त पार्टी सङ्गठित पुराना सदस्यताको हिसाबले हेर्दा एमाले भन्दा पुराना पार्टीहरूले अब चाहिँ हामीलाई चाहिँ लखेत्नी भए होइन हराउने मात्रै होइन के इतिहासमै कालो पोत्नी भए किनभने उनीहरूको चाहिँ कर्तृत्वहरू सबै छलङ्ग देखाइदियो भनेदेखि त कालो त्यो नि भनेर उनीहरू एकदमै डराएको अवस्था छ र पु उनीहरूको इतिहासमा कालो पोत्नु पनि पर्छ फेरि जति जति जे जे नगर्नु गरेका छन् त्यो बाहिर ल्याएर सार्वजनिक रूपमा ल्याएर होइन चाहिँ कडाभन्दा कडा कानुन ल्याएर पऱ्यो भनेदेखि चाहिँ यो चाहिँ के भन्छ मृत्युदण्डको पनि चाहिँ कानुन ल्याउनुपर्छ वैदिक सम्यवादमा योगी नरहरीनाथले राष्ट्रद्रोह गर्नेलाई लगायतका विभिन्न कुराहरू छन् त्यहाँ धर्मद्रोह गर्नेलाई राष्ट्रद्रोह गर्नेलाई लगायत अरू पनि दुई चारवटा उहरू छन् त्यस्ता व्यक्तिहरूलाई मृत्युदण्ड दिन पनि हुन्छ भनेर भनेको छ धर्मशास्त्रहरूले पनि मृत्युदण्ड दिन हुन्छ भनेर भनेको छ पऱ्यो भने मृत्युदण्डको पनि व्यवस्था ल्याएर कड़ा भन्दा कडा शैलीबाट नउतिन यो देश बन्दैन जस्तो अहिले भने केही पर्यो भनेदेखि के ऊ देख्नु भएन अहिले शरणार्थी काण्डमा शरणार्थी काण्डमा ओ तिनवटा नेता बसेर ल चाहिँ समातिनु पर्ने अरू व्यक्तिहरू समातिएनन् नि त किन समातिएनन् त्यो स्थिति हुनुहुँदैन कानुन भनेको सबैलाई बराबरी हुनु अहिले चाहिँ ढाकसोप गर्ने प्रपञ्चहरू भइरहेछ त गरिहाल्छन् नि त्यो त थाहा छ छ नि क्यान्टोनमेन्ट काण्डदेखि लिएर लाउडा काण्डदेखि लिएर वाइट बडीदेखि लिएर एनसेलदेखि लिएर दुनियाँभरका उसमा चाहिँ मुछेका यी नेताहरूले त हामी उनीहरूको त चाहिँ बाहिर केही समय चाहिँ कुर्चिङमा लडामाटी भए पनि चाहिँ फेरि चाहिँ यो खालको चाहिँ खतरा चाहिँ एउटालाई आयो भनेदेखि त मलाई नै आउँछ भनेर पनि अनि फेरि यी मिलेर मिलेर मिले मिले एकअर्कालाई जोगाउन लाग्छन् जोगाउन लाग्छ जस्तो यो पशुपतिको जलहरीको कुरा आयो नि अख्तियारले सुन त्यहाँको झिकेर जोख्नुपर्ने अवस्था आयो आफैमा पनि अध्यात्मको मा केन्द्र मानिन्छ पशुपतिनाथलाई आराध्यादेव त्यहाँ जलहरी राखेर रा त्यसलाई झिक्ने कुरा पनि त्यो त्यति धेरै क्षेमे त मानिँदैन भलै क्षेमा पूजा गरेर पशुपति क्षेत्र विकास कोषले निकाल्यो त्यसलाई जोख्नु पर्यो अब यहाँ त जहाँ हाम्रो आस्थाको केन्द्र हो तपाईँ हामी गएर शिर झुकाउँछौँ त्यहाँ पनि गएर त भ्रष्टाचार अनियमितताका कुराहरू छताछल्लो हुनु अहिले पनि संसदीय छानबिनको कुरा उठिराखेको छ अख्तियारले जोग्दाखेरि सुनको वेट पुग्यो भन्दाखेरि पनि नागरिकले विश्वास नगर्ने अवस्था छ सामाजिक सञ्जालतिर हेऱ्यौँ भने पनि यो सेटिङमा गरिया हो भने जस्तो कुरा आउँछ यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ मैले हिजो पनि मेरो एक ठाउँमा यो कुरा उठेको थियो एउटा धार्मिक मिटिङ थियो होइन अनि अस्ति साँझको मैले म्यासेज के पाएको थिएँ भनेदेखि चाहिँ त्यस्तो कैफेद भेटिएन भन्ने म्यासेज पाएको थिएँ अनि हिजो फेरि चाहिँ समथिङ केही कम देखियो भन्ने मेसेज भयो अनि त्यसपछि अब अलि बढीको चाहिँ कम देखिएको भेटिन्थ्यो त्यहाँ चाहिँ प्रचण्डको ओलीको कुरा भयो अनि त्यस हुनाले थोरै मात्रै चाहिँ कम दे देखिएको नभए अलि धेरै पनि कम देखिन्थ्यो रे भनेर एउटाले सुनायो त्यहाँ यो प्रकारको चाहिँ ऊ छ हुनलाई यो चाहिँ त्यहाँ धा विशुद्ध दा, धार्मिक पक्षबाट भएको घोटाला होइन यो है धार्मिक पक्षबाट भएको भ्रष्टाचार होइन त्यही हो हामीले चाहिँ बेला बेलामा भन्ने चाहिँ धर्मनिरपेक्ष भन्ने तर धर्ममाथि यिनीहरूले चाहिँ गिद्धे दृष्टि गर्ने धर्मनिरपेक्ष भनेर पहिलो सुरुमै चाहिँ प्रचण्ड प्रधानमन्त्री पर, हुँदाखेरि पशुपतिमै आँखा लगाए पुजारी परिवर्तनको त्यहाँ पुजारी त त्यो देखाउने एउटा ऊ थियो दात थियो त्यहाँभित्र अरू कुरा रहेछन् हेर्नुहोस् है त्यो धेरै कुराहरू रहेछन् है त्यहाँ पशुपतिका जग्गा पैसा पशुपतिका ढुकुटीदेखि लिएर विभिन्न कुराहरू छन् त्यहाँ अनि अब यसमा पनि त्यो अन्तिम चाहिँ त आउला केही कुरा होइन हुन त अन्तिममा पनि अन्तिम आउँदाखेरि पनि अब यो भने कानुन चाहिँ चाहिँ अब जस्तो प्रधानमन्त्रीले भनेको मान्ने कानुन हो कि है अब त्यो अख्तियार गइदेखेको छ होइन अख्तियारमा अख्तियारको बारेमा हामी चाहिँ त्यति विश्वास विश्वास गर्न सक्दैनौँ अख्तियारको बारेमा पनि है जसरी अदालतको बारेमा सकिँदैन भलै मान्नुपर्ने स्थिति छ आफ्नो ठाउँमा होइन तर चाहिँ अख्तियारको विषयमा पनि कति चाहिँ मुद्दाहरू नहेरेर है तिनै फाइलहरू क्यान्टोन्मेन्ट लगायतका फाइलहरू चाहिँ नखोलेर बसेका छन् त अति अख्तियार त्यो पा, अख्तियार पनि उसमा पनि नियत घुसेको छ अब उसले चाहिँ के नियतले गर्छ भन्ने कुराहरू छन् तर पनि आउला अन्तिममा केही एउटा कुरो के स्पष्ट हो भनेदेखि यो जलहरीसँग सम्बन्धित कुरा चाहिँ यदि त्यहाँ कसैले चाहिँ त्यस्तो खालको कुदृष्टि कुनियत राखेको छ भनेदेखि त्यस्तो भ्रष्टाचारी व्यवहार गरेको छ भनेदेखि त्यसलाई सिबसो लाग्छ कुनै न कुनै प्रकारको सजाय भोग्नुपर्छ हामीले देखेका छौँ हिजोका दिनमा गर्नु नगर्नु गरेर हिँडेका व्यक्तिहरूले व्यक्तिहरूलाई परमश पाप चाहिँ धुरीबाट कराउँदै गरेको हामीले देखेका छौँ हामी वेट गर्न सक्नुपर्छ प्रतीक्षा गर्न सक्नुपर्छ यदि कसैले केही गरिरहे गरेको रहेछ भने पनि त्यसको सजाय शिवले भगवान् पशुपतिनाथले त्यसलाई दिनुहुनेछ काठमाडौँ महानगरपालिकाका का प्रमुख बालेन्द्र शाहको हामी लागि कुरा पनि गऱ्यौँ पृष्ठभूमिमा उहाँ विरुद्ध सर्वोच्च अदालतमा कुनै एकजना अधिवक्ताले अदालतको मानहानिको मुद्दा लिएर जानुभएको छ उहाँको चाहिँ हेर्नुभएको छ चा चा। तपाईँले त्यो कुण्डली उहाँ टिफिकल्ली चाहिँ यो अदालतको मानहानिको केसमा उहाँलाई कुनै सजाय हुन सक्ने अथवा जेल जान सक्ने सम्भावना छ कि छैन मैले त्यो कुरा चाहिँ के पनि गर्दै थिएँ एउटा कुरा के छ भन्नु होला भनेदेखि ज्योतिषमा चिना हेर् नहेरिकन पनि केही कुराहरू हामीले अरू तरिकाबाट पनि हामीले हेर्छौँ मैले बालेनको चिना हेरेको छैन है तर अरू अर्को एङ्गलबाट हामीले हेर्दाखेरि बालेन भनेको चाहिँ एक प्रकारको अब के भन्ने यो एउटा विशेष पात्र हो भनेर बुझ मैले त्यहाँ अलि अझै विशेषमा थप्नु खोजेको थिएँ फेरि अलि बढी होला विशेष पात्र हो है र अदालतको विषयमा पनि यो बुझेरै उनले बोलेका हुने कि तपाईँको थाहा पाउनु भएको छ नि समथिङ के कोइरालाको एउटा चाहिँ श्रीमती हत्याकाण्ड रञ्जन कोइराला अँ दिल्ली बजार त्यो खालको फैसला गर्न मिल्थ्यो अदालतले सामान्य सानो बालकलाई सोद्धाखेरि पनि भन्ने कुरा हो त्यो जब कि प्रधान न्यायाधीशले नै हो जस्तो लाग्छ मलाई तत्कालीन तत्कालीन प्रधान न्यायाधीशले नै हो त्यो पछि उहाँलाई महाभियोग लाग्यो पास यस्ता यस्ता खालका र मैले त कतिसम्म देखेको छु भन्नुहोला भने अहिले चाहिँ प्रमाण खोजिने हो भनेदेखि मसँग त्यो प्रमाण चाहिँ छैन होइन मैले किनभने अब त्यो समयमा मैले भिडियो खिचिनँ त्यति बेला फोटो खिचिनँ अडियो रेकर्ड गरिनँ तर मेरै अगाडि पनि त्यस्ता मुद्दा मामिला परिरहेका मान्छेहरूले आएर चाहिँ विभिन्न खालका डिल गरेका छन् कि चाहिँ न्यायाधीशहरूसँग होइन त्यस हुनाले न्यायालय अहिले अन्याय अन्यायालय भएको छ त्यो अन्याय अन्यायालयलाई न्यायालय बनाउनको लागि सबक सिकाउनको लागि बालेनले चालेको कदम बोले हो बोलेको कुरा हो त्यो न्यायलय आफै न्यायमा बस्न सक्नु पऱ्यो कि न्यायको धर्ममा बस्न सक्नु पऱ्यो त्यो उहाँले बोल्नु त भयो तर त्यसको अब फिडब्याक चाहिँ के होला फिडब्याक मैले अघि नै होइन गरेको छु घेर्नलाई चाहिँ बालनलाई घेर्छन् चौतर्फी तपाईँले प्रत्यक्ष बताउन मिलेन तर उहाँको महानगर प्रमुखको पद जान सक्छ भन्ने चाहिँ चाहिँ डिस्टर्ब गर्छन् जाँदैन महानगरको प्रमुखको पद चाहिँ जाँदैन त्यति त्यो गरे भनेदेखि यी जति पनि जानी भने किन राजनीति पार्टीको कारणले जाने हो हेर्नुहोस् है यिनीहरूले त दबाब दिएर किनभने यिनीहरूले त भर्ती गरेका न्यायाधीशहरू नि त अदालतमा होइन अरू अरू पनि मैले हेरिरहेको छु त्यहाँ कुन न्यायाधीश कुन पार्टीको भन्ने सु त थाहा छ क्या हामीलाई होइन त्यस उनीहरूले चाहिँ यदि त्यस्तो ते गरेँ भने न्यायाधीशहरू पनि सुध्रियो के यो के छ भन्नु होला भनेदेखि सबै कुरो घुस होइन होइन जस्तो चाहिँ कुनै मुद्दा आयो हो दस करोडको मुद्दा छ भने मानौलो दस करोड प्रपर्टीको मुद्दा छ भने न्यायाधीशले चाहिँ दुई करोडभन्दा बढी पर्सेन्टेज तोक्छ त्यसमा बिस पर्सेन्टभन्दा बढी आफूलाई आउँछ भनेदेखि त्यो मुद्दा जिताइदिन्छु भनेर भन्छ न्यायाधीशले तपाईँले सार्वजनिक मिडियामा बोलेको यो कुरालाई लिएर माथिको पनि मानहानीको मुद्दा आउन सक्छ यसमा पनि गुरु सचेत हुनुहोस् है तपाईँ होइन मैले अघि नै भनेको छु मसँग त्यस्ता खालका प्रमाणहरू मैले फोटो खिचेर राखेको छैन भिडियो गरेर राखेको छैन यदि यस्ता खालका चाहिँ कुराहरू छन् चुरलम्मै चाहिँ भ्रष्टाचारमा डुबेका न्यायाधीशहरूका कुराहरू छन् सुध्रिनु पऱ्यो नि ए बाबा त्यो सम्पत्ति तिमीले बोकेर जाँदाखेरि मरेर जाँदाखेरि बोकेर जाँदैनौ यार धर्म सम्झेर काम गर न न्याय देऊ न अन्यायमा परेको पीडितले चाहिँ कमसेकम तिमीलाई त चाहिँ आशीर्वाद दिन्छ यार अन्यायमा परेर मान्छे न्याय खोज्न अदालत अदालत रहिरहेको छ झन् न्याय चाहिँ न्यायालयले नै अन्याय गरेर पठाएपछि के हुन्छ कस्तो भयो हुन्छ होला त्यो चाहिँ पीडित मान्छेको मन त्यस हुनाले यो कुरालाई हामीले सबै नेपालीले पोजिटिभ लिनुपर्छ बालिनले ता चाहिँ यो गरेको चाहिँ कदमको हामीले पोजिटिभ लिनुपर्छ र न्यायालयले पनि हामी सुध्रिनुपर्छ भनेर महसुस गरोस् रिलाइज गरोस् यो हो मैले भन्नु अहिले पछिल्लो समयमा सरकार परिवर्तनको हल्ला सँगसँगै प्रधानमन्त्रीमा दुईजना पात्रहरूको नाम चर्चामा छ यति बेला नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देववा र नेपाली कङ्ग्रेसभित्रको प्रतिपक्षी नेता शेखर कोइराला भलै अहिले उहाँहरूको अब निकटता पनि बढिराखेको छ सँगै कार्यक्रमहरू पनि सेयर गरिरहनु भएको छ अब कङ्ग्रेसबाट प्रधानमन्त्री बन्नुभयो भने चाहिँ कसको योग बलियो अब शेरबहादुरजीको के अरे शेरबहादुरको मैले कुण्डली हेरेको छु उहाँको त सातचोटि प्रधानमन्त्री हुने योग छ भन्छ हेरेको छु मैले सातचोटि नौचोटि यस्तो केही भन्दिनँ तर गर राम्रो छ देउबा प्रधानमन्त्री सम्भव छ अहिले शेखरजीको मैले हेरेको छैन होइन अब नहेरेको अब यतिकै नामले हेर्दाखेरि चाहिँ त मैले शेखरजीको र शेखरजीको कुम्भ राशि हुने भयो चाहिँ देवाजीको मकर राशि यो फेरि के हुन्छ भनेदेखि जस्तो जसको हेरियो नि शेर शेरबहादुरजीको हेरिएको छ नि उहाँको हेर्दाखेरि ग्रह चाहिँ राम्रो छ क्या शेरबहादुरजीले चाहिँ त्यो ग्रहको सदुपयोग गरेको हुन्थ्यो भनेदेखि चाहिँ जसरी विदेशमा मन्डेला आदि नेताहरूले चाहिँ एउटा इतिहास लेखाएर छोडे नि त्यो प्रकारको काम गर्न सक्ने ग्रह हो कि शेरबहादुरको तर शेरबहादुरजी पनि धेरै धेरै नै आफ्नो चाहिँ त्यो ग्रहले दिएको अवसरको ख्याल गर्नु भएन उहाँले पनि उहाँ त्यस त्यसो भने उहाँको ग्रह स्थिति कहिलेसम्म बलियो छ शेरबहादुर देवबाको कर्मश बलियो देख्छु मैले त उनको उनको जीवनलाई अब हुन त अब एक किसिमले भन्यो भने अब आ... अलि उत्तरार्धतिर पनि हुनुहुन्छ भन्न सकिन्छ साल हो कि ठ्याक्कै जन्ममिति होइन सय साल हो क्या अरे उहाँ दुई हजार दुईको जस्तो लाग्छ मलाई मलाई ठ्याक्कै त्यो चाहिँ उ गरेँ उहाँ चाहिँ बिहान पखको जन्म हो त्यो मलाई थाहा छ अनि कुण्डली मैले अब ठ्याक्कै तपाईँले चाहिँ कुण्डली शेरबहादुरजीको कुण्डली हेरेर आउनुहोस् भने अब हेरेर आउँथेँ मसँग थियो होइन ग्रह राम्रो छ तर त्यस्तो राम्रो ग्रह भएको व्यक्तिले गर्ने के हो भनेदेखि साना तिना मसिना स्वार्थमा अल्झिने होइन के राष्ट्रिय स्वार्थमा अल्झिएर म यो देशमा चाहिँ एक प्रकारको चाहिँ कृति छोडेर जान्छु भनेर भन्नु पर्थ्यो कि त्यो खालको मिसन बनाएर देश बनाउने काम गर्नु पर्थ्यो कि उहाँले बनाउनु पाँचवटा प्रधानमन्त्री भइसक्नु भएन केही जातै गर्नु भएन कङ्ग्रेस त्यही सिटमा खुम्सिया थियो अहिले पहिलो दल बनाउनु भयो त्यो गठबन्धन गरेर एउटा सानातिना ती कुराहरू त आउँछन् त्यो त समग्र राष्ट्रको भविष्य होइन नि त त्यो त काङ्ग्रेसको भविष्य हो राष्ट्रको भविष्य बनाउनु भएन क्या उहाँले अब यो देश बनाउने पात्र चाहिँ को हुनसक्छ अब यस्तो छ सुन्नुहोस् न मैले जस्तो शेरबहादुर पनि हेरेको छु केपी ओलीको नि हेरेको छु प्रचण्डको नि हेरेको छु होइन क्षणलाई ग्रहहरू यहाँहरूको उनीहरूको चाहिँ राम्रै छन् मैले त्यस्तो नराम्रो भन्दिनँ मैले भनिहालेँ चाहिँ प्रचण्डको अलिकति सुधार भएर आएको अवस्था थियो यति बेला अलिकति बुद्धि पुर्याएको भए अझै राम्रो हुने स्थिति थियो तर उहाँले मिस्टेक गर्नुभयो भन्दैछु मैले गर राम्रो छ भनेर मात्रै पनि हुँदैन कि ग्रह अनुसार आचरण भाग्यमा छ भनेर चालोमा दुध अडिँदैन भने चाहिँ नि होइन अब त ग्रहमा चाहिँ मलाई चाहिँ तपाईँसँग चाहिँ इन्टरभ्यू दिन लेखेको थियो मन आउँदै नआएको भएदेखि त इन्टरभ्यू हुन्थेन नि यो पनि हो नि त त्यस हुनाले भाग्य र कर्म सँगसँगै जानुपर्छ र भाग्य अनुसारको अवसर अनुसारको कर्म गर्न जान्नुपर्छ बुद्धि विवेक विचार त ईश्वरले चाहिँ स्वतन्त्रमा दिएको छ नि तपाईँको विचारलाई तपाईँले चाहिँ नराम्रो काममा प्रयोग गर्न नि सक्नुहुन्छ तपाईँले एकदमै राम्रो काममा नि प्रयोग गर्न सक्नुहुन्छ नि राष्ट्रघाती काममा किन प्रयोग गर्ने राष्ट्र बनाउने काममा चाहिँ प्रयोग गरे हुँदैन ऐ... सधैँभरि विदेशकै तमसरण गरिरहनुपर्छ है चाहिँ तिमीहरूले भनेर हुँदैन हाम्रो मामला हामीले गर्छौँ हाम्रो सरकार हामीले बनाउँछौँ भन्न बन सक्दैन नि यिनीहरूले अहिलेसम्म त्यो भन्न सक्ने खालको ल्याक त राख्नु भएन त्यो देखिएन त्यो अन्तर्गत त्यो अनुसार अब आफ्नो शक्ति पनि केही अब माओवादीले त केही गर्छ होला भन्ने ठुलो इच्छा चाहिँ मान् जनताको उ थियो चाहिँ माओवादी आएपछि नि यही भयो देखियो अब हुँदै हुँदै जाँदा आए त माओवादी युद्ध नै भारतले चलाएको युद्ध रहेछ भन्न भन्ने देखि बुझियो त्यो प्रमाणितै भइसक्यो प्रमाणित भएको त हो नि यो हामी कुराकानी कन्थ्यौँ नभएदेखि यो यो पछिल्लो सिनियरिटी आउँदै आउँथेन नि हामी कुराकानीको अन्त्यमा पनि छौँ जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई म एउटा अनुरोध गर्न सक्छु नेपालमा राजनीतिक रूपमा यहाँले अघि नै पनि मलाई त्यो त्यतातिर गर्दै हुनुहुन्थ्यो अस्थिरता यदि यही कन्सेप्टबाट जानियो भने है फेरि त्यहाँनिर त्यो पनि हुन्छ जस्तो हाम्रो के हुन्छ भन्नु होला भनेदेखि ज्योतिषमा कोही व्यक्तिहरू ग्रहको यो चाहिँ उयो गर्न सल्लाह लिन आउनुभयो भने ग्रह देखाउन आउनुभयो भने हामीले ग्रह नराम्रो रहेछ भने एकदमै नराम्रो रहेछ भने पनि तपाईँले यो यो गर्नुहोस् यसरी चल्नुस् यति संयमित बन्नुहोस् भनेर केही अर्थ्याउँछौँ कि केही उपायहरू बताउँछौँ कि र त्यो व्यक्तिले त्यो अनुसारले नै त्यसरी चाहिँ आफ्नो जिम्मा मेरो यति समयलाई यस्तो दशा रहेछ त्यस हुनाले मैले धेरै नगरेर नगरी नहुने कामहरू गरेर एउटा अलिकति संयमित भएर लगायतका अब विभिन्न चाहिँ व्रत आदिका चाहिँ पूजापाठ आदिका अथवा गर उप उपचार आदिका उपायहरू गरेर म अगाडि बढ्नुपर्छ अनि जब त्यो नराम्रो गर सिद्धिन्छ अनि त्यसपछि बल्ल अरू काम गराउँला नि भनेर त्यो सोच बनाएर बसेर चाहिँ त्यो त्यो अनु त्यो कुरालाई त्यो चाहिँ उपदेशलाई त्यो एडभाइसलाई गाइ चाहिँ अप्नाएर अवलम्बन गरेर गयो भनेदेखि उसलाई चाहिँ ठुलो नोक्सानी हुनुबाट उपज्छ है तर ए भन्न त भन्ने के अरे ज्योतिषीले भन्ने अनि त्यसो चाहिँ ज्योतिषका कुरा हुनु के अरे भन्ने गर्यो गरेको चाहिँ फेरि पाल चाहिँ आफ्नै निकाल्यो भनेदेखि उसले सर्वस्व बिगार्न पनि सक्छ त्यस्तै होइन यस्ता उपायहरू पनि छन् देशको लागि पनि त्यस्ता उपायहरू छन् मैले अघि नै भन्दै थिएँ जस्तो मोदी हो मोदीले दुई पटक्कै प्रधानमन्त्री चाहिँ उहाँ साढे साथी शनि हुँदाखेरि भन्नुभएको जब कि हामी त्यसलाई नेगेटिभ इनर्जी मान्छ हामीले नेगेटिभ मानिरहन्छौँ होइन सकिन्छ नि त खै मोदीले धेरै गफ गरेकै देखिँदैन तिन चार घन्टा मोदी चाहिँ चाहिँ उनको पार्लियामेन्टमा गएर बोलेको त हामी देखाएको छैनौँ त एकदमै नबोली नहुने कुरो टेक्का चाहिँ बोल्छन् हिँड्छन् है उनको एउटा सादगी जीवन आफ्नो छ खै उनका उनले पनि झन् झन् ठुलो देशका चाहिँ प्रधानमन्त्री हुने के अरे चाहिँ खरबौँ भ्रष्टाचार गर्न सक्थेँ होला नि थुपारौँ भन्नै सक् चाहन्थ्यो होला खै त्यो त्यो गरेको देखिँदैन छ चा, वैदिक चाहिँ भित्र वैदिक विज्ञानभित्र त्यस्ता उपायहरू छन् कि होइन हेयम दुःखम अनागतम भनेर भनेको छ कि यो योगको चाहिँ सिद्धान्त हो होइन कुनै दुःख आउने देखियो राष्ट्रमा कुनै दुःख आउने देखियो अथवा व्यक्तिको हकमा व्यक्तिको चाहिँ घर परिवारमा कुनै दुःख आउ आउने देखियो भनेदेखि त्यसलाई नआउने गरेर आउन सकिन्छ अरे के हेयम दुःखम अनागतम त्यसलाई रोक्न सकिन्छ छेकबार लगाउन त सकियो जस्तो पौराणिक कथाहरूमा पनि चाहिँ सर्पले चाहिँ डस्न आउँदैछ भन्ने जानेर चाहिँ ऋषिहरू त्यति बेलाका राजाहरूले चाहिँ सर्पलाई ऊ परै गेटतिरै चाहिँ दुध राखिदिन्थे आएर चाहिँ टोक्न आइरहेको सर्पले दुध खाएर फर्किन्थे यस्ता कुराहरू छन् होइन यो खालको उपायहरू गर्न गरेर गरियो भनेदेखि चाहिँ हामी धेरै खालका खतराहरूबाट बच्न पनि सक्छौँ तर अहिलेकै चाहिँ स्थितिमा हेर्ने हो भनेदेखि स्थिति यही तरिकाले चाहिँ जुन जुन मदोसी तरिकाले गइरहेको छ ने, नेपालको राजनीति त्यही तरिकाले जाने कसै कोही इन्डियाको शरणमा जाने कोही चाइनाको शरणमा जाने कोही युरोपको शरणमा जाने कोही अमेरिकाको शरणमा जाने हो भनेदेखि यहाँका नेताहरूको चिना हेर्न छोडेर भारतको चाइनाको अमेरिकाको युरोपको चिना हेर्ने हेर्न पर्ने स्थिति आइसक्यो किनभने अहिलेको भविष्य अहिले गएको चुनावमा चाहिँ एउटा एनालाइसिस आएको थियो क्या है समग्रमा चुनाव कसले जित्यो भन्दा भारतले जितेको हो कि चाहिँ युरोपले जितेको हो कि अमेरिकाले जितेको भनेर चाहिँ एनालाइसिस आइरहेका थियो कि त्यो गर्न पऱ्यो यहाँ काङ्ग्रेस कम्युनिस्टले जितेको भनेर होइन त्यो है त्यहाँ त्यस्तो त्यो स्थिति छ त्यस हुनाले नेपाली जनताले एकदमै बुझ्नुपर्ने केही केही लक्षणहरू आएका छन् होइन जस्तो अब अदालतले पनि राम्रो न्याय दिन सकोस् सबैलाई होइन त्यहाँ चाहिँ कुनै खालको चाहिँ प्रभाव नपरोस् अन्यथा प्रभाव नपरोस् अदालतमा एकदम पवित्र भएर चाहिँ अदालतले आफ्नो काम सम्पादन गर्न सकोस् त्यस्तै गरी चाहिँ प्रहरी प्रशासनले गर्न सकोस् सरकारी कार्यालयहरूले त्यसरी गर्न सकुन् र नेपाली नागरिकहरूले पनि जस्तो चुनाव आदि इत्यादिका कुराहरूमा अन्य अव चुनाव बाहेक अरू अवस्थामा पनि कसैको झोले बनेर होइन राम्रो गरे पनि नगरे पनि चाहिँ आफूले जो आफू जसको झोले बनिएको छ त्यसकै चाहिँ गुणगान गाउने जुन चरित्र नेपाली जनताको छ त्यो चरित्रलाई नेपाली जनताले नै ने सुधार गर्नुपर्छ त्यो गरियो भनेदेखि यो च चाहिँ पाँच वर्षभित्रको पाँच वर्ष नै नभन अब चार वर्षभित्रको स्थितिमा नेपाली जनताले धेरै कुराहरू बोध गर्नेछन् धेरै खालका चाहिँ इन्टर्नल चाहिँ सेक्रिफाइसहरू हुन्छन् यहाँ धेरै सङ्घर्षहरू हुन्छन् धेरै योगदानीहरू हुन्छन् र त्यसले अन्तत चाहिँ यी नसुध्रिनेलाई बढारेर लैजान्छ र सुध्रिनेको भविष्य सुनौलो गराउँछ मैले यो यति भने र यसभन्दा बढी पनि त्यस्तो कुराहरू चाहिँ म मा मार्फत केही चाहिँ यहाँलाई चाहिँ आवश्यक परेको खण्डमा म यो यो चाहिँ सूत्र टेलिभिजन को सम्पर्कमा रहिरहने नै छु उहाँहरू मेरो सम्पर्कमा हुनुहुन्छ त्यसरी पनि फेरि पनि हामी अर्को संवादमा नै आउन सक्छौँ र म मसँग यहाँले डाइरेक्ट गर्न सक्नुभयो भनेदेखि खोज्नुहुन्छ भनेदेखि मेरो फोरकास्ट टेलिभिजन युट्युब च्यानल छ म बेला बेला कुनै कुनै समयमा एका एक दुई चाहिँ भिडियोहरू अपलोड गर्नेछु त्यसमा मेरो कन्ट्याक्ट डिटेल्सहरू पनि छ यहाँले त्यसमार्फत पनि मसँग जोडिन सक्नुहुनेछ समय र विचारको लागि विशेष धन्यवाद ल यहाँलाई पनि धेरै धेरै धन्यवाद साथै होल टिमलाई